आजको भिडियोमा हामीले हकप्रत सेयर निष्कासनको विश्व तथा नेपालको सन्दर्भमा भइरहेको रोचक जानकारीहरू लिएर आएका छौँ। हामीले यस भिडियो मार्फत हकप्रत सेयर भनेको के हो, नेपालको सन्दर्भमा हकप्रत सेयरको निष्कासन प्रक्रिया के रहन्छ, यो सेयर जारी गर्नुको उद्देश्य, सेयर बजारमा हकप्रत सेयरले कसरी प्रभाव गर्छ, कम्पनीको लागि यसको महत्त्वको सन्दर्भमा सटिक र उदाहरणसहित विश्लेषण लिएर आएका छौँ। अब सुरु गरौँ। राइट सेयर इस्यु अर्थात् हकप्रत सेयर निष्कासन भनेको के हो? कुनै पनि कम्पनीलाई थप पुँजीको आवश्यकता पर्दा इन्टर्नल वा एक्सटर्नल फाइनेन्सिङको विकल्प रहेको हुन्छ। कम्पनीको इन्टर्नल फाइनेन्सिङको स्रोत सञ्चालन, नगद प्रवाह, बिक्री मौजात, आसामी तथा बजारजन्य धितोपत्र रहेको हुन्छ। इन्टर्नल फाइनेन्सिङले स्रोत पुर्याउन नपुगेको खण्डमा कम्पनीले एक्सटर्नल फाइनेन्सिङको स्रोतहरूको प्रयोग गर्छ। एक्सटर्नल फाइनेन्सिङको स्रोतको रूपमा डेब्ट फाइनेन्सिङ र इक्विटी फाइनेन्सिङ रहेको हुन्छ। इक्विटी फाइनेन्सिङको स्रोतको रूपमा आइपिओ, एफपिओ तथा राइट सेयर वा हकप्रत सेयरलाई पनि लिन सकिन्छ। हकप्रत सेयर निष्कासन कम्पनीको स्वपुँजी वृद्धि गर्ने एक महत्त्वपूर्ण औजार हो, जसमार्फत कम्पनीले आफ्नो विद्यमान लगानीकर्ताबाट थप पुँजीको आवेदन माग गर्दछ। कम्पनीले यस्ता सेयरको निष्कासन बजार मूल्यको तुलनामा सहुलियत मूल्यमा निष्कासन गरेको हुन्छ। नेपालको हकमा भने सहुलियत मूल्य फेस भ्यालुमै निष्कासन गरिएको पाइएको छ। बजार मूल्यको तुलनामा सहुलियत मूल्य निष्कासन गर्दा एक त पुँजी जुटाउन सहज हुन्छ भने अर्कोतर्फ विद्यमान लगानीकर्तालाई साझेदार बनिरहन थप प्रोत्साहन गर्दछ। हकप्रत सेयरबाट जम्मा भएको पुँजी कम्पनीले व्यवसाय विस्तार, कुनै नयाँ परियोजनामा लगानी, अनुसन्धान र विकासमा लगानी, ऋण तथा अन्य दायित्वहरूको भुक्तानी तथा कम्पनीलाई छोटो समय अवधिका लागि कार्यशील पुँजी वा वर्क क्यापिटल चाहिएको खण्डमा पनि उपभोग गर्न सक्दछ। यसका साथै नियमन निकायको मापदण्ड अनुरूप न्यूनतम पुँजी कायम गर्नुपर्ने कारणले पनि हकप्रत सेयर जारी गरिन्छ। उदाहरणको लागि 2080 साल असार 13 गते धितोपत्र बोर्ड नेपालले अरुण कावेरी पावर लिमिटेडको 1/1 अर्थात् 100% हकप्रत सेयर निष्कासन गर्न स्वीकृति दिएको थियो। कम्पनीले हालको सेयर सङ्ख्या 1,85,00,000 किताको 100% का दरले त्यति नै किता अर्थात् प्रति किता सेयरको 100 रुपियाँको दरले जम्मा 1,85,00,00,000 रुपियाँ विद्यमान लगानीकर्ताको लागि निष्कासन गरेको छ। अब उक्त हकप्रत सेयर कम्पनीका विद्यमान संस्थापक लगानीकर्ता तथा सर्वसाधारण लगानीकर्ताको हक दाबी हुन्छ। कम्पनीले उक्त हकप्रत सेयर नयाँ परियोजनामा लगानी गर्ने उद्देश्यका साथ जारी गरेको हो। अब लगानीकर्ताले हकप्रत सेयर किन खरिद गर्ने, यसको फाइदा वा बेफाइदा के छन् त, यसतर्फ पनि ध्यान दिउँ। हकप्रत सेयर निष्कासन गर्नु भनेको कम्पनीको इक्विटीमा लगानी गर्नु हो। जसरी दोस्रो बजारमा लगानी गर्दा कम्पनीको आधारभूत पक्ष विश्लेषण गरिन्छ, त्यसरी नै हकप्रत सेयर खरिद गर्दा कम्पनीको आधारभूत पक्ष विश्लेषण गर्न जरुरी हुन्छ। कम्पनीको विगतको वित्तीय स्थिति, प्रतिफल तथा भविष्यको सम्भावना तथा लगानी गर्दा हुन सक्ने जोखिमबारे विश्लेषण गरी लगानी गर्दा फाइदाजनक हुन्छ। कम्पनीको आधारभूत पक्ष राम्रा छन्, साथै उक्त हकप्रत सेयर निष्कासन पश्चात कम्पनीको आरओईमा राहत नआई उसको विगतको आरओईलाई कायम तथा बढी ल्याउन सकेको खण्डमा कम्पनीको हकप्रत लगानी फाइदाजनक देखिन्छ। हकप्रत पश्चात यस्ता कम्पनीको सेयर बजारमा मूल्य समायोजन भए पनि भविष्यमा कम्पनीले राम्रो प्रदर्शन गर्दा लगानीमा उच्च प्रतिफल हासिल हुने सम्भावना रहन्छ। उदाहरणको लागि अरुण कावेरी पावर कम्पनी लिमिटेडको उसको क्यास्केड प्रोजेक्टको लागि उक्त पुँजी आवश्यकता परेर हकप्रत सेयर निष्कासन गरेको हो। यसरी कम्पनीले आफ्नो व्यापार विस्तारको लागि हकप्रत सेयर निष्कासन गर्दै लगानी तथा प्रतिफलमा वृद्धि गरेको खण्डमा लगानीकर्ता त्यस कम्पनीको लगानी तथा भविष्यप्रति आशावादी हुन्छन्। मानौँ अरुण कावेरीको हकप्रत सेयर निष्कासन गर्नु पूर्व आरओई अर्थात् रिटर्न अन इक्विटी 15% छ तथा हकप्रत सेयर निष्कासन पश्चात सो पुँजी बढेर मुनाफा नबढेको खण्डमा आरओई केही समयका लागि राहत भए पनि दीर्घकालीन रूपमा आरओई 15% वा बढी आएको खण्डमा हामीले यो बुझ्नुपर्छ कि कम्पनीले जारी गरेको हकप्रत सेयरको उचित सदुपयोग भई कम्पनीको वित्तीय अवस्था सबलीकरण भएको मान्नुपर्छ र फलस्वरूप यस्ता प्रकारका हकप्रत सेयरप्रति लगानीकर्ताहरू उत्साहित हुने गर्दछन्। अब दोस्रो कुरा के बुझ्नुपर्छ भने कुनै पनि कम्पनीले आफ्नो पुँजीको संरचनामा फेरबदल गर्नका लागि पनि हकप्रत सेयर निष्कासन गर्छन्। यसरी अप्टिमल वाइक कायम गरेको खण्डमा लगानीकर्ताको प्रतिफल वृद्धि हुने सम्भावना बढ्दछ। ऋण र इक्विटीको हिस्साले गर्दा कम्पनीको भारित औसत लागत दर वा वेजेस एभरेज कस्ट अफ क्यापिटलमा असर पारिरहेको हुन्छ। नेपालको सन्दर्भमा अधिकांश हाइड्रो पावर कम्पनीको ऋण पुँजी तथा इक्विटीको पुँजीको अनुपात क्रमशः 70 र 30 रहेको छ।
इक्विटीको लागत दर बढी भए पनि कम्पनीले ऋणको हिस्सा कम गराउन तथा ब्याङ्क करप्सीको रिस्कबाट बच्नको लागि पनि हकप्रत सेयर निष्कासन गर्ने गरेको छ। अप्टिमम वायकलाई कायम राख्दा कम्पनीले ऋण दायित्वलाई उचित तरिकाले व्यवस्थापन गर्न सक्छ तथा कम्पनीको विभिन्न व्यवस्थापन कुशलतापूर्वक गर्न सकिन्छ। यसका साथै कहिलेकाहीँ कम्पनीको वित्तीय अवस्था खस्कँदै गर्दा व्यवसायलाई चलायमान राख्नलाई पनि हकप्रत सेयर जारी गरिन्छ। यस्ता हकप्रतमा लगानीकर्ताले मुख्य ध्यान दिनुपर्छ कि एक कम्पनीको आधारभूत पक्ष नकारात्मक हुन सक्छन् भने अर्कोतर्फ कम्पनीले पर्याप्त प्रतिफल निकाल्न नसक्दा त्यस कम्पनीको दीर्घ स्थायित्वमा नै प्रश्न उत्पन्न हुन सक्छ। नेपालमा हालै हकप्रत सेयर निष्कासन गर्ने धेरै हाइड्रो पावर कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आधार मूल्य वा फेस भ्यालु भन्दा तल रहेको पाइएको छ। कम्पनी लगातार घाटामा गएपछि कम्पनीलाई सल्भेन्ट राख्नका लागि हकप्रत सेयर जारी गरेको देखिन्छ। अधिक मात्रामा ऋण बोकेर हाइड्रो पावर कम्पनीले पर्याप्त सञ्चालन मुनाफा उत्पादन गर्न नसक्दा वित्तीय अवस्था नाजुक हुँदै गएको पाइएको छ। हकप्रत पश्चात ऋण लागतमा केही मात्रामा घट्न गई खुद मुनाफा बढ्ने देखिन्छ। यद्यपि यस्ता कम्पनीमा हकप्रत सेयर मार्फत थप लगानी गर्दा सो कम्पनीहरूले भविष्यमा लगानीकर्ताको लगानी अपर्च्युनिटी कस्टभन्दा एक्सेस रिटर्न उत्पादन गर्ने वा गर्न नसक्ने विश्लेषण गरेर मात्र हकप्रतमा लगानी गर्दा फलदायी हुन्छ। साथै आधारभूत पक्ष कमजोर रहेका कम्पनीमा लगानी गर्दा जोखिम उच्च नै रहने गर्छ। अप्पर तामाकोसीको 2078-79 को चौथो त्रैमासिकको वासलात प्रतिवेदन हेर्ने हो भने उसको दीर्घकालीन दायित्वको हिस्सामा दीर्घकालीन ऋण 73 अर्ब 78 करोड रुपियाँ रहेको छ र उक्त ऋणको ब्याज भुक्तानी गर्नको लागि कम्पनीले चौथो त्रैमासिकसम्म 5 अर्ब 62 करोड रुपियाँ भुक्तानी गरेको छ, जबकि उसको विद्युत बिक्रीबाट आम्दानी नै 7 अर्ब 17 करोड रुपियाँ रहेको छ। कम्पनीले तिर्नुपर्ने ठूलो ऋणको ब्याज भुक्तानीले कम्पनीको खुद नाफा नै ऋणात्मक आएको छ। सबै सूचाङ्कहरूलाई यथावत राखी अब कम्पनीले हाल रहेको चुक्ता पुँजी 10 अर्ब 59 करोडको 1/1 हकप्रत सेयर जारी गर्ने निर्णयको कार्यान्वयन पश्चात ऋण दायित्वमा रहेको 73 अर्ब 78 करोडबाट घटेर 63 अर्ब 19 करोड रहन्छ र पहिलेकै ऋणको ब्याजको अनुपातमा अनुसार तुलना गर्ने हो भने उक्त ऋण ब्याज 5 अर्ब 62 करोडबाट घटेर 4 अर्ब 82 करोड हुन आउँछ र फलस्वरूप नाफा 1 अर्ब 87 करोड ऋणात्मक रहेकोमा बढेर 1 अर्ब 6 करोड अझै ऋणात्मक हुन आएको छ। समग्रमा हेर्दा कम्पनीलाई ऋणभार कम पर्न गई ब्याज पनि तुलनात्मक रूपमा कम रहेकाले कम्पनीको खुद नाफा तुलनात्मक रूपमा बढे पनि अझै ऋणात्मक रहेको छ। अब यो सन्दर्भमा कम्पनीको आधारभूत वित्तीय अवस्था सुधार उन्मुख नरहँदासम्म हकप्रत सेयर जारी गरेर पनि लगानीकर्ताको लगानीको प्रतिफल ऋणात्मक हुनुमा लगानीकर्ता सचेत हुनुपर्छ। सेयर बजारमा हकप्रत सेयरले कसरी प्रभाव गर्छ? सर्वप्रथम त हकप्रत सेयर मार्फत बजारमा थप नयाँ सेयरहरू लिस्टिङ हुन्छन्, जसले गर्दा कम्पनीको सेयर सप्लाई बढाउँछ र फलस्वरूप कम्पनीको बजारमा फ्लोट हुने सेयरको सङ्ख्याको हिस्सा पनि बढ्न जान्छ। सोही अनुरूप नेपाल स्टक एक्सचेन्जले नै कम्पनीको बढेको फ्लोटको आधारमा कम्पनीको सेयर मूल्य समायोजन गरिदिन्छ। सामान्यतया आधारभूत पक्ष राम्रो भएको र प्रतिफल दिइरहेको कम्पनीको हकप्रत निष्कासन गर्दा लगानीकर्ताले भोलिको दिनमा मूल्य समायोजन हुँदा पनि कम्पनीको सेयर मूल्य अवमूल्यन हुने देखेमा हकप्रतको निष्कासन सम्बन्धी जानकारी सँगै उक्त सेयरको माग बढ्न गई मूल्य पनि बढ्न गएको पाइएको छ। तर नेपालको सन्दर्भमा भने वित्तीय साक्षरताको कमीले कम्पनीको आधारभूत पक्ष राम्रो नभए पनि हकप्रतले फाइदा नै हुन्छ भन्ने सोचाइका साथ हकप्रत निष्कासनको सूचनासँगै कम्पनीहरूको सेयरको माग बढ्ने र अन्ततः सेयर मूल्य बढ्ने गरेको पाइएको छ। कम्पनीको आधारभूत पक्ष र भविष्यको प्रतिफलको विश्लेषण नगरी हकप्रत भर्दा उक्त लगानी फलदायी नहुन सक्छ। अब धितोपत्र बजारमा हकप्रत सेयर निष्कासन पश्चात सेयर मूल्य कसरी समायोजन हुन्छ भन्ने विषयमा पनि निहालौँ है त। सेयर मूल्यमा समायोजन। जब कम्पनीले हकप्रत सेयरको निष्कासन गर्छ तब हकप्रत सेयर जारी गरे पश्चात उक्त सेयरको बजार मूल्य हकप्रत सेयरको अनुपातमा नै समायोजन हुन्छ। हामीले हकप्रत सेयर समायोजनको गणना गर्दा बजार मूल्यलाई फेस भ्यालु र राइट सेयर प्रतिशतको गुणनफलसँग जोड्नुपर्छ र सोलाई राइट सेयरको प्रतिशतमा एक जोडी भागाङ्कन गर्नुपर्छ। हिमाल दोलखा हाइड्रो पावर लिमिटेडले 1/0.75 किता हकप्रत सेयर जारी गरेको थियो। कम्पनीले हकप्रत सेयर निष्कासन गर्नु अगावै बुक क्लोज मिति घोषणा गर्ने गर्दछ। लगानीकर्ताले हकप्रत सेयरमा आफ्नो स्वामित्व स्थापित गर्ने हो भने बुक क्लोज मिति अगावै उक्त सेयर किन्नुपर्छ।
कम्पनीको बुक क्लोज अगाडि दिनको मूल्य अन्तिम मूल्य 189 रुपियाँ 50 पैसा रहेको छ र उक्त मूल्यलाई हकप्रद प्रयोजनार्थ समायोजन गर्दा 151 रुपियाँ 10 पैसा हुन आउँछ। यसरी समायोजित सेयर मूल्यले नयाँ सेयर निष्कासनपछि डाइल्युसनको प्रभावलाई दर्शाउँछ। अब हामीले अन्ततः यो बुझ्नुपर्छ कि हकप्रद सेयर निष्कासन गर्ने घोषणापछि कम्पनीको मूल्य सकारात्मक तरिकाले बढ्छ भने कम्पनीको दीर्घकालीन भविष्यप्रति लगानीकर्ता उत्साहित छन् तथा यदि कम्पनीको हकप्रद सेयर निष्कासनको घोषणासँगै सेयर मूल्य घट्दो अवस्थामा छ भने हामीले लगानीकर्ताहरू कम्पनीको दीर्घकालीन प्रगतिप्रति खासै उत्साहित छैनन् भनेर बुझ्नुपर्छ। अब नेपालको सन्दर्भमा हकप्रद जारीको प्रक्रिया र त्यसलाई आवेदन कसरी दिने यसबारे बुझौँ। सर्वप्रथम कम्पनीले थप पुँजी सङ्कलनका निमित्त हकप्रद सम्बन्धी विशेष प्रस्तावना वार्षिक साधारण सभा वा विशेष साधारण सभाको लागि पेश गरिएको हुन्छ। यस्तो विशेष प्रस्तावना उपस्थित 75% लगानीकर्ताले पारित गर्नुपर्ने हुन्छ भने उक्त प्रस्तावनामा पारित भएपछि धितोपत्र बोर्डमा हकप्रद सेयर निष्कासन स्वीकृतिको लागि आवेदन पेश गरिन्छ। यी आवेदनमा कम्पनीले जारी गर्ने हकप्रद सेयर सङ्ख्या, सहुलियत मूल्य तथा जम्मा निष्कासन पछिको मूल्य समेत निर्धारण गरिएको हुन्छ। उक्त आवेदन धितोपत्र बोर्ड नेपालमा पेश गरिसकेपछि यी हकप्रद सेयर राइट सेयर पाइपलाइनमा दर्ता गरिएको हुन्छ। उक्त राइट सेयर पाइपलाइनमा बस्दा हकप्रद स्वीकृतिको लागि विभिन्न चरणमा जस्तै अन्डर प्रिलिमिनरी रिभ्यू, रिभ्युड एन्ड कमेन्ट सेन्ड, रिप्लाइड एन्ड अन्डर रिभ्युड, वेटिङ फर रिप्लाई एन्ड कम्पाइल पार गरे पश्चात धितोपत्र बोर्डले स्वीकृत गर्ने गरेको छ। धितोपत्र बोर्डले हकप्रद सेयर स्वीकृत गरे पश्चात कम्पनीले आफ्नो सेयर रजिस्ट्रार मार्फत विद्यमान लगानीकर्ताहरूलाई निश्चित समयावधिमा उक्त सेयर लगानीको लागि आह्वान गर्दछ। कम्पनीले हकप्रद सेयर निष्कासन गरे मार्फत कुल रकम जुटाउँछ र जुन उद्देश्यको लागि हकप्रद सेयर लिएको हो त्यस उद्देश्यको लागि ती पुँजी परिचालन गर्छ। नेपालको हकमा हकप्रद सेयर रिअनाउन्स वा अरू लगानीकर्ताहरूलाई केही प्रिमियम मूल्यमा हस्तान्तरण गर्ने व्यवस्था नरहेकाले विद्यमान लगानीकर्ताले हकप्रद सेयर पूर्ण सब्सक्राइब नगरेमा सर्वप्रथम समयावधि थपिन्छ र उक्त समयमा पनि सब्सक्राइब नभएको खण्डमा उक्त हकप्रद सेयर लिलाम मार्फत सर्वसाधारण लगानीकर्ताको लागि निष्कासन गरिन्छ। कम्पनीको हकमा त हकप्रद सेयर जारी गर्ने प्रक्रिया यो रहन्छ। अब भने लगानीकर्ताले हकप्रद सेयरमा लगानी गर्दा कसरी गर्न सक्छन् भन्ने विषयमा विश्लेषण गरौँ। विद्यमान लगानीकर्ताले हकप्रद सेयरमा लगानी गर्दा आफै कम्पनीमा उपस्थित भएर तथा मेरो सेयर एप तथा ब्राउजरबाट समेत हकप्रद सेयर सब्सक्राइब गर्न सक्छन्। एएसबिए प्रणाली अनुसार लगानीकर्ताले आवश्यक पुँजी आफ्नो बैंक खातामा राख्छन् तथा बैंक खातामा राखेको नगद पुँजीले लगानीकर्ताले जति मूल्यको लगानी गरेको हो त्यस अनुरूप खाताबाट रोक्का हुन्छ र अन्ततः बैंकले उक्त आवेदन पुष्टि गरे पश्चात कम्पनीले उक्त पुँजी सङ्कलन गरेर सदुपयोग गर्दछ।